दर्शकबिन यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी समितिले बोलाएपछि बयान दिएर बाहिर निस्किँदै हुनुहुन्छ। 3 बजेबाट सुरु भएको उहाँको बयान 1:30 बजे सकिएको छ र उहाँ त्यो प्रतिवेदनमा हस्ताक्षर गरेर यति बेला बाहिर निस्किँदै हुनुहुन्छ। सम्भवतः हामी उहाँसँग के कुराकानी गर्नेछौँ। मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले राजनीति नै छाड्दिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। दर्शकबिन यति बेला रातिको 1:30 बजी सकेको छ। यति बेला हामी सिंहदरबारमा छौँ। अहिले रातिको 1:30 बजीसम्म हामी सिंहदरबारमा बस्नुको कारण भनेको जुन सहकारी छानबिन समितिले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बयान लिइरहेको थियो। यो बयान हिजो 3:30 बजेदेखि आज अर्को दिन भइसक्यो 1:30 बजीसम्म उहाँको बयान चल्यो र समग्र त्यो बयानमा के कस्तो कुरा भयो, रवि लामिछानेज्यूलाई कस्ता प्रश्न सोधिए र के आन्सर दिनुभयो भनेर हामी यो भिडियोमा देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। 9 घण्टा लामो तपाईको यो अब सोधपुछ सकिएको छ। करिब 1:30 बजेको छ रातिको। के भयो भित्र उहाँहरूलाई लागेको कुरा, आम चासोमा रहेको कुरा, सदनमा सडकमा पत्रपत्रिकामा आएका कुराहरूबारे सबै प्रश्नहरू गरियो। मैले ती सबै प्रश्नहरूको स्पष्ट आफ्नो तर्फबाट तथ्य र प्रमाणका आधारमा आफूलाई लागेको आफ्नो जानकारीमा रहेको सबै कुरा एकदमै स्पष्टसँग राख्ने अवसर पाएँ। सबैभन्दा जटिल प्रश्न र सबैभन्दा सजिलो प्रश्न 51वटा प्रश्न के थियो? त्यो प्रश्नहरूको त कुरा केही पनि भएन। प्रश्न त मेरा लागि जटिल भन्ने नै भएन। फ्याक्ट भन्नुपर्ने मान्छेलाई जे हो त्यही भन्ने मान्छेलाई कुनै प्रश्न जटिल भन्ने कुरा नै रहेन। मैले जे हो त्यही भनेको हो। खालि के भने सहकारीको पैसा 1 पैसा पनि मेरो पेटमा परेको छैन। मैले ती नाम भएका सहकारीहरूबाट 1 पैसा पनि लिएको छैन, थिएन। त्यो कुरा मैले स्पष्ट पारेको छु। त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु। र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले राजनीति नै छाड्दिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदियो। उहाँहरूले के जवाफ दिनुभयो? तपाईहरुले प्रमाण भेटाउनु भयो? जवाफ त मैले दिने हो, उहाँहरूले जवाफ दिने हैन। उहाँले त्यो प्रश्नहरु सोध्नु, मैले आफ्नो जवाफ दिएँ। उहाँहरु समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइन। आएको छ कि भनेर मैले त्यस्तो मैले थाहा पाएँ। सम्बन्धित मात्रै थिए कि बाहिरबाट पनि कतिपय तपाईले चाहिँ यो सम्बन्धित नभएको प्रश्नहरु पनि सोधियो जस्तो कुनै भान भयो? के छ त्यस्ता कुनै प्रश्नहरु हुँदाखेरि मैले त्यही ढंगले जवाफहरु दिएको छु। मैले आफ्नो लागि जे हो त्यही स्पष्ट पारेको। म सधैँ चाहिँ एउटा यो परीक्षणमा गइरहेको मान्छे हुँ। म सधैँ समस्याहरूसँग सामना गरिरहेको मान्छे भएको हुनाले मैले आफ्नो तथ्य आफूलाई थाहा भएको जानकारी भएको कुरा सम्मानित समितिलाई ससम्मान चाहिँ आफ्नो कुरा राखेको छु। हस्, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले चाहिँ जुन बयान दिनुभएको थियो मैले राखेको छु। राति 1 बजेसम्म को बस्दा रसम त्यो पनि थाहा हुन्छ नि। सबैको छ नि, त्यो त नहुने पुरै भयो नि। यहाँ धेरैजना मान्यज्यू काठा जाने हुनुहुँदो रहेछ। हजुर चितवन जाने भनेर सुनिरहेको थिएँ। हाम्रो उता मान्यज्यू दार्चुला जाने उसमा हुनुहुन्छ, यहीँबाट एयरपोर्ट जानु पर्ला रवि लामिछाने पूर्व उप प्रधानमंत्री तथा गृहमंत्री एवं गोरखा मीडिया नेटवर्क प्रणाली का तत्कालीन प्रबंध निर्देशक सँग चाहिँ सोधपुछ सम्पन्न भएको छ। उहाँले 51 वटा प्रश्नको सविस्तार जवाफ दिनुभएको छ। हामीले 3:30 बजेदेखि थालेको यो सोधपुछलाई अब सम्पन्न गर्दा करिब 1:05 गएको छ। यो विशेष समितिको यो सबभन्दा लामो बैठक, लामो सोधपुछ, लामो प्रश्न, सबैभन्दा धेरै सङ्ख्याको 50औं सोधपुछ 50 नम्बरको यो सम्पन्न भएको छ। यसमा सहभागी भएर समितिको कामलाई पनि योगदान गर्नुभएकोमा मान्य रवि लामिछानेज्यूलाई बैठकको तर्फबाट समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्दै बिदा पनि गर्न चाहन्छौँ। धन्यवाद। यसले मूल जुन सहकारी समस्या समाधान गर्नको निमित्त यो प्रतिवेदन फलदायी हुनेछ। यसले न्याय गर्नेछ। सबभन्दा पहिला सहकारी पीडित ती लाखौं जनतालाई यसले न्याय गर्नेछ र जो कोही अन्यायमा परेको छ त्यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म फेरि पनि यो अवसरका लागि यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति लामो समयसम्म पनि धैर्यपूर्वक बस्नुहुने सञ्चारकर्मी साथीहरुलाई पनि धेरै धेरै धन्यवाद दिदै बिदा चाहन्छु। नमस्कार। सञ्चारकर्मी साथीहरु, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 45औं बैठक सम्पन्न भएको छ। आजको बैठकमा हामीले गोरखा मीडिया नेटवर्क प्रणालीसँग सम्बन्धित तत्कालीन प्रबन्ध निर्देशक, हाल प्रतिनिधि सभा सदस्य, पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र गोरखा मीडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशी बन्जाडेसँग सोधपुछ गरेका छौं। उहाँहरू हाम्रो सोधपुछको प्रक्रियामा 49औं र 50औं चाहिँ व्यक्तिका रूपमा आज हामीले आमन्त्रित गरेका थियौं। यसभन्दा अगाडि हिजोसम्म हामीले 48 जनासँग सोधपुछ गरिसकेका छौं। गोरखा मिडिया नेटवर्क प्रणालीमा देशका विभिन्न 4वटा सहकारी संस्था, सुप्रिम बुटवल, सहारा चितवन, स्वर्णलक्ष्मी काठमाडौँ र सूर्यदर्शन पोखराबाट 28 करोड भन्दा बढी रकम प्रवाह भएको सिधै लगायतका विषयहरू, प्रश्नहरू थिए। यी सबैसँग सम्बन्धित भएर हामीले माननीय रवि लामिछानेसँग 51वटा प्रश्न गरेका छौं। प्रश्नहरू के थिए, केही सार्वजनिक पनि छन्। त्यसको उहाँले सविस्तार धैर्यतापूर्वक जवाफ दिनुभएको छ। सहकारी समस्याको समग्र समाधानमा उहाँका के भनाई, दृष्टिकोण र धारणा छन् भन्ने बारेमा पनि सोधपुछका क्रममा उहाँले आफ्नो दृष्टिकोण राख्नु भएको छ। विभिन्न विषयमा सहकारीमा देखा परेका संकटहरू के हुन् र ती समाधान गर्नका निम्ति खास गरी जीवी राई लगायतका फरार व्यक्तिहरूलाई तिनीहरूका सम्बन्धमा राज्यले के गर्नुपर्छ, समाधानमा कसरी संलग्न बनाउनुपर्छ भन्ने बारेमा पनि उहाँले सुझाव दिनुभएको छ। सहकारीसँग सम्बन्धित अहिले विभिन्न सहकारीसँग सञ्चालनसँग जोडिएका 23 जना व्यक्तिहरूलाई हामीले जीवी राई सहित यो छानबिन समितिको छानबिनको दायरा र प्रक्रियामा संलग्न हुने गरी फरार व्यक्तिहरूलाई खोजबिन गरेर नेपाल फर्काएर दायरामा ल्याइदिनका निम्ति माननीय गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर समेतसँग पनि समितिको बैठकमा साउन 7 गते छलफल गरेर विशेष समितिका तर्फबाट सरकारलाई निर्देशन दिने आग्रह अनुरोध गर्ने काम गरेका थियौं। हालसम्म त्यतिखेर हामीले 18 जनाको सूची दिएकोमा त्यो संख्या 21 हुँदै 23 पुगेको छ। त्यो संख्याको बारेमा सरकारसँग के भएको छ भन्ने बारेमा अबको सोधपुछपछि हामीले सरकारको कोसिस के रह्यो भन्ने बारेमा पनि जानकारी लिने छौं र आजको सोधपुछपछि सोधपुछको चरण को अन्तिम तर्फ हामी अघि बढेका छौं भनेर मैले तपाईहरुलाई पटक भनेको थिएँ। अन्तिम नै भइसकेको होइन, अन्तिम तर्फ नै हाम्रो यो सोधपुछ अगाडि बढेको। धेरै संख्या अब केही बिट मार्नुपर्ने स्थिति भयो भने हामीले सोधपुछ गर्ने स्थिति होला, अन्यथा हामीले चाहिँ 50 जनासँगको यो सोधपुछबाट सहकारी क्षेत्र खास गरी पीडितहरुको आवाज सुनेपछि हामीले पीडकहरू, सहकारी सञ्चालकलाई जसरी बचत हिनामिना, अपचलन, दुरुपयोग र ठगीमा बचतकर्ताहरूले चाहिँ औल्याउँदै आउनुभएको थियो। उहाँहरूसँग जेलभित्रबाट ल्याएर 20 जनासँग जेल बाहिर उपत्यका भन्दा बाहिरका विभिन्न जिल्लाबाट उपत्यका बाहिरका राजधानी भन्दा बाहिरका जेलबाट पनि कैदी बन्दी थुनुवा समेतलाई समितिमा ल्याएर बैठकमा हामीले सोधपुछ गरेका छौं। यो समग्र सोधपुछको यो हाम्रो कोशिश हामीले गरिरहेको यो निरन्तर यति लामो साउन 25 गते यताको यति लामो चाहिँ सोधपुछको कोशिश बचत अपचलन दुरुपयोग ठगी र योसँग सम्बन्धित समस्याको समाधानका निम्ति सही वस्तुपरक तथ्य प्राप्तिको कोशिश हो। तथ्यको आधारमा सत्यमा पुग्नका निम्ति कोही पनि दोषीहरू नउम्किउन् भन्नका निम्ति र निर्दोषहरू कसैलाई पनि जुनसुकै बहाना वा बहानामा दुःख दिने सताउने काम नहोस् भन्नका निम्ति पनि हामीले यो सबै गरेका हौं। मलाई लाग्छ यो सहकारी क्षेत्रमा यस ढंगले सघन रूपमा पीडितहरुसँग पीडकहरुसँग बचतकर्ताहरुसँग ऋणीहरुसँग आन्दोलनकारीहरुसँग विभिन्न जिम्मेवार निकायहरुसँग नियामक निकायहरुसँग वित्तीय क्षेत्रका नेतृत्वकर्ताहरुसँग नीतिगत निर्णय गर्ने व्यक्तिहरुसँग संस्थाहरुसँग अधिकारीहरुसँग मन्त्रीजी अर्थ मन्त्रालय र सहकारी मन्त्रालय सम्हालिसकेका व्यक्तित्वहरुसँग यति सघन छलफल सायद विगतमा कहिल्यै भएको थिएन होला। झन्डै 10 वटा यसअघिका छानबिन समिति आयोग जाँचबुझ समिति अध्ययन कार्यदल उच्चस्तरीय समिति जति बनेका छन् ती सबैका प्रतिवेदनहरूका निष्कर्षहरूलाई पनि हेर्दै हामीले यो समस्याको समग्रतामा फेरि अर्को आयोग गठन हुने स्थिति नहोस् र समस्याको वास्तविक समाधान खोजेर देशको अर्थतन्त्रलाई ठीक बाटोमा अघि बढाउने कोशिशमा सिंगो चाहिँ सार्वभौम संसदको कोशिशमा ध्यानाकर्षणमा पहल कदमीमा र संसदको निर्णयमा सिंगो देशलाई चाहिँ यो समस्या समाधान गर्ने गरी अगाडि बढाउनका निम्ति हामीले यो अध्ययनको काम विशेष समितिको कामलाई अगाडि बढाएका छौं। यहाँहरुले यति बेला झन्डै 12 घण्टा देखि हामी सोधपुछकै क्रममा आज छौं। बिहान 11 बजे सुरु भएको सोधपुछको आजको चाहिँ कार्यतालिका अन्तर्गत पनि अब बेलुकाको 11 बजी सकेको छ। तपाईहरुले यो धैर्यतापूर्वक चाहिँ समितिको कामलाई सोधपुछलाई सोधपुछमा सहभागी चाहिँ आजका व्यक्तित्वहरुको धारणालाई पनि मध्यनजर गरेर जुन अथक रूपमा धैर्यतापूर्वक संलग्न हुनुभएको छ यहाँहरु पनि यसप्रति समितिका तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु। सभापतिज्यू, अब विगतमा जसरी यो समिति बन्नुभन्दा अगाडि सहकारीको जटिल समस्या भनेर संसददेखि सडकसम्म गुन्जायमान भएको आवाजका रूपमा रवि लामिछाने एउटा पात्र हो जो सहकारी ठगीमा संलग्न हुन्छ भनेर सदनमै सत्तासीन विभिन्न सांसदहरूले भनिरहेका कुराहरू अवगत नै छन्। आजको बयान रवि लामिछानेमाथि नै झन्डै 4-5 घण्टासम्म बयान लिने उहाँबाट बयान लिने क्रम तपाईँले बयान लिनुभयो। यस क्रममा 51 वटा त प्रश्न नै सोधियो भनेर तपाईँले भर्खरै मात्र भन्नुभयो। म्याथमेटिक्स कमजोर भयो के हो? हामीले 3:30 बजेबाट 11 बजेसम्म रवि लामिछानेलाई मात्र उहाँसँग 3:30 बजेबाट रवि लामिछाने त्योभन्दा अधिक समयसम्म हामीले छलफल गरेका छौं। निकै लामो समय लागेको छ र हामीले धैर्यतापूर्वक कुनै हडबडी नराखी छलफल गरेका छौं। उहाँ त्यही धैर्यतापूर्वक कुनै हतार नगरी उहाँले सोधपुछका क्रममा राखिएका सबै प्रश्नको सविस्तार जवाफ दिनुभएको छ। अब हाम्रो कार्य प्रत्येक प्रश्नमा उहाँले चाहिँ तपाईहरुले सोचे अनुरूप अथवा चाहिँ जुन आकलन गरेको थियो जुन प्रमाणले भनिरहेको थियो त्यो अनुरूप उहाँले उत्तर दिनुभयो कि भएन? समितिका सबै प्रश्नहरुको उहाँले जवाफ दिनुभएको छ। हजुर, समितिले यो नै जवाफ दिनुहोस् भनेर सोधपुछमा सहभागी कोही पनि व्यक्तिसँग अपेक्षा राख्दैन। समितिका प्रश्न आम रूपमा देशमा समाजमा सहकारी क्षेत्रमा सहकारी सञ्चालकको बीचमा पीडितहरुको बीचमा चाहिँ जनताको मनमनमा पीडितहरुका मनमनमा उठेका प्रश्नहरुलाई नै हामीले राखेका छौं। त्यसमा उहाँले आफ्ना सबै प्रश्नहरुमा जवाफ दिनु। जुन प्रमाणहरु अगाडि राखेर टेबलमा राखेर तपाईहरुले प्रश्न गर्नुभयो त्यो प्रमाणसँग म्याचेबल हुने उत्तरहरु आएकै आएनन्। उहाँको उत्तर उहाँले दिनुभएको सोधपुछका क्रममा दिनुभएको जवाफ हामीले जस्ताको तस्तै जनताका सामु प्रस्तुत गर्छौं। यसमा उहाँले के भन्नुभयो हामीले के सोध्यौं यस रूपमा हामीले सोधपुछका विषयहरुलाई चाहिँ सार्वजनिक गर्ने गरेका छैनौं। यो प्रक्रिया सम्पन्न भएको विषय मैले तपाईहरुका बीचमा राखेँ। उहाँले दिनुभएका जवाफहरु प्रतिवेदनमा हामीले प्रतिवेदन लेखनलाई विश्लेषणलाई निष्कर्षमा पुर्याउने गरी पनि सदुपयोग गर्छौं र सँगसँगै अनुसूचीमा उहाँको हस्ताक्षर सहित औँठा छाप सहित सबै सोधपुछमा सहभागी व्यक्तिहरुको त्यो सहित हामीले सार्वजनिक गर्छौं, प्रतिवेदनमा समावेश गर्छौं। सभापति अब सुरु कुरो अन्तमा गएर रह्यो जीबी राईलाई ल्याएर बयान नलिदासम्म यसको फाइनल निचोडमा पुग्न नसकिने भयो अथवा चाहिँ यसको चाहिँ अध्याय समापन नहुने भयो भन्ने कुरा चाहिँ अब यो जगजाहेर कुरा भयो। बाहिर सार्वजनिक रूपमा सतहबाट हेर्दा बाहिर सार्वजनिक भएका केही पीडितहरुका कुरा सुनेर सहकारीले जसरी बुझ्नु भएको छ नि हजुर त्यो भन्दा हामी धेरै गहिरोमा जरासम्म पुगेका छौं। सहकारीमा जीवी मात्र होइन धेरै जीवीहरु छन्, जीवी परजीवी सबै छन्। त्यो मैले भनिन, धेरै एउटा जीवी मात्र होइन धेरै जीवीहरु सहकारीमा छन्। धेरै जीवीहरुको सक्कली स्वरूप हामीले प्रतिवेदनमा प्रस्तुत गरेका छौं, गर्ने गरी काम गरेका छौं। सोधपुछले हामीलाई त्यसमा एकदमै नजिक पुर्याउन मद्दत गरेको। अब यो विषयले चाहिँ निकास पाउँछ कि पाउँदैन? धेरै लामो समय भयो यो सहकारी अब तपाईहरुले यति गहन तरिकाले अनुसन्धान गर्नुभएको छ सूक्ष्म तरिकाले, अब यो विषयले चाहिँ निचोड पाउँछ कि अझै यसमा केही धेरै अनुसन्धान गर्नुपर्ने देख्नुहुन्छ तपाईले? यो त तपाई उभिनु आछै छैन भनेर उभिरा मान्छेलाई सोधे जस्तो प्रश्न भयो, जसले समाधानका निम्ति अहोरात्र सुझाव दिनका निम्ति सिफारिस गर्नका निम्ति समग्र अध्ययन गरेर छानबिन गरेर यो कोसिस गरिराखेका छ नि। प्रतिवेदन नदिँदै त म तपाईहरुलाई चाहिँ सबै रामबाण औषधि त्यही आउँदैछ भनेर म अहिले चाहिँ भन्दिनँ, किनभने हामी प्रतिवेदनको त सँगसँगै काम अगाडि बढाइरहेका छौं। हामी के गर्छौं प्रतिवेदनमा सिंह सहकारी क्षेत्रको झन्डै 81 वर्षको नेपालको हिस्ट्रीलाई अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ व्यापक जुन क्षेत्र छ त्यसलाई यहाँ सहकारीलाई अगाडि बढाउन भूमिका खेलेका व्यक्तिहरूलाई सिंह देशमा सहकारीको प्रवर्धन विकास को प्रक्रियालाई यसमा देखा परेका पहिलो दोस्रो र तेस्रो संकटलाई विभिन्न समयका कालखण्डका कानुनी प्रबन्धहरूलाई ती कानुनी प्रबन्ध अन्तर्गत सहकारीले भोगेका समस्या र ती समस्याको समाधान गर्ने विषयलाई सहकारी पीडितहरूले सडकमा गरिरहेको आन्दोलन शान्ति बगैँचामा गरिरहेको धरना, आज चाहिँ झन्डै 100 दिन हाराहारी उहाँहरूले धरना पनि दिइरहनु भएको छ। यी समग्र विषयहरुमा हामी ध्यान दिएर समाधानका सबैभन्दा उन्नत वस्तुपरक र समाधान हुने विषयहरु अघि सार्ने गरी प्रतिवेदन दिन्छौं। यो संसदीय 3 महिनाको समय थियो तपाईहरुको, 3 महिनाको समय अवधिमै तपाईहरुले यो प्रतिवेदन टुङ्गाएर सहमुखलाई बुझाउनुहुन्छ अथवा चाहिँ समय चाहिँ थप लाग्ला जस्तो छ? यो तपाईहरुले अनुमान गर्नुस्, मैले यसबारे धेरै पटक बोलेको छु। हामी कसरी गरिराखेका छौं, हामी 1 मिनेट पनि समय लम्ब्याउने पक्षमा छैनौं। तर के हुन्छ हामीले काम आज 7 गते आइपुग्यौं, अब चाहिँ झन्डै 14-15 दिन मात्रै बाँकी छ। प्रतिवेदनलाई हामीले हाम्रो गति अनुसार समाधान गरे प्रतिवेदन तयारीको कामलाई त्यसका प्राविधिक कामहरु त्यसको स्ट्रक्चर संरचना अनुरूप हामीले जे आउटलाइन पारित गरेका छौं चाहिँ त्यस अनुसार अगाडि बढाउने सिलसिलामा हामी चाहिँ निर्धारित समयमा संसदीय समितिको काम तोकिएको समय भित्रै निर्धारित समय भित्रै सम्पन्न हुन्छ भन्ने हिसाबले पनि तोकिएको समय भित्रै प्रतिवेदन प्रस्तुत गर्ने कोसिसका साथ नै कुनै समय नलिई हामीले चाहिँ यति लामो काम गरिरहेका छौं। सभापति एउटा कुरा त तपाईले भन्नुभयो जीबी राई भन्दा ठूला पात्रहरु पनि छन्, यो ठगी मैले ठूला साना भनिन, यो संकेत गर्नुभयो। एक जीबी राई हैन धेरै जीबी राई छन् भनेको छु। तर जीबी राईलाई जुन गृह मन्त्रालय नेपाल सरकारदेखि सबैलाई चाहिँ यहाँ लिएर आउने र छानबिनको दायरामा उभ्याउने भनेर तपाईले भनिरहँदा यति त्यो पात्रलाई ल्याउन सकिएन भने यो प्रतिवेदनले खोजेर ल्याउने जीबी राईलाई खोजेर ल्याउने काम हिजो संसदीय समितिले गर्दैन। यसको दायरा तपाईहरुले बुझ्नुहुन्छ। हामीले सरकारलाई समयमै अनुरोध गरेका छौं, ध्यानकर्षण गरेका छौं, छलफल गरेका छौं, निर्देशन दिएका छौं। जीबी राई सहित एक जीबी राई होइन अनेक जीबी राई भने नि मैले जीबी राईको 1600 करोडको चाहिँ अपचलनको जुन विषय छ 1600 करोडको मात्रै होइन, झन्डै यो 250 करोड भन्दा बढीको के रे 250 2500 करोड भन्दा बढीको क्याल्कुलेटर पनि झन्डै झन्डै बिग्रिने खालको हिसाब त्यो हिसाब छ। बचत अपचलनको यति ठूलो नागरिकको सम्पत्तिको पसिनाको कमाईको यति ठूलो अपचलन इतिहासमा कहिल्यै भएको थिएन। नेपालमा चाहिँ भएका भ्रष्टाचारका काण्डहरु मध्ये सबै मिलाउँदाखेरि पनि यो सहकारी एक्लै एउटा तराजुमा यो यसको भार चाहिँ बढी हुन्छ। साबुज्यू जस्तो एउटा गोरखा मिडिया नेटवर्कमा प्रबन्धन निर्देशक रूपमा रहेको हुनाले रवि लामिछाने ज्यूको ऋण प्रक्रियामा चाहिँ कस्तो किसिमको भूमिका रहेको उहाँले चाहिँ बताउनु भयो के बताइदिनु हुन्छ। अनि यो सबै त उहाँले के बताउनु भयो भनेर मैले संक्षेपमा मिल्दैन। उहाँले ऋण प्रक्रियामा आफूले निवेदन दिएको नदिएको त्यसपछि कागजातहरु प्रस्तुत गरेको नगरेको उपस्थित स्वयं भएको नभएको जस्ता विषयमा समितिले सोधेका सबै प्रश्नको उहाँले उत्तर दिनुभएको छ। त्यसको केही जवाब पनि भन्न मिल्छ नि बताइदिनुस्। हैन अहिले भन्न मिल्ने कुरा मैले समितिले गरिरहेको छानबिनका क्रममा यो भन्दा बढी अहिले चाहिँ तपाईहरुलाई एकदम जुन अपेक्षाका साथ सोध्नु भएको छ नि मैले मेरो ठाउँबाट भन्दा अहिले यति मात्रै हो।